नमस्ते। आज हामी लोक सेवा तयारीमा केही महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू यस भिडियोमा चर्चा गर्नेछौँ। जुन कि गोरखापत्रबाट लिइएको छ। पहिलो प्रश्न रहेको छ, नेपाल दूरसञ्चार प्राधिकरणले विदेशी वायु सेवा कम्पनीहरूले नेपाली आकाशमा उडान गर्दा दूरसञ्चार सेवा उपयोग गर्न पाउने सम्बन्धी निर्णय कहिले गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2077 चैत 9 गते। सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनका लागि कति रकम घोषणा गरेको छ? 5 अर्ब 6 करोड। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2077 चैत 19 मा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पेश गरेको प्रतिवेदनमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनमा लैजाने घोषणा गरिएको। राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। 2077 चैत 20 को मन्त्री परिषद बैठकले विज्ञापन बोर्डको अध्यक्षमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? उहाँ हुन् लक्ष्मण हुमागाई। त्यस्तै अर्को छ, बैतडीको सिगासमा पत्ता लागेको फलाम खानीबाट फलाम उत्खननको कार्य कहिलेदेखि सुरु गरियो? फलाम उत्खननको कार्य विक्रम सम्वत 2077 चैत 8 गते गरिएको थियो। विश्व बैंकले दक्षिण एसियाको अर्थतन्त्रबारे 2077 चैत 18 गते सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 2.7%। राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाको रूपमा अघि बढाउन स्वीकृति दिएको छ? ती हुन् 3 वटा, कञ्चनपुरको दैजी छेला, बाँकेको 9 बस्ता र मकवानपुरको मयूरधाप। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण सिफारिस गर्ने संवैधानिक निकाय कुन हो? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। त्यस्तै अर्को छ 9 नम्बरमा, कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्ने उद्देश्यले गाउँपालिका गठित न्यायिक समितिको संयोजक को हुने व्यवस्था छ? उहाँ हुन् गाउँपालिकाको उपाध्यक्ष अर्थात् नगरपालिकामा उपप्रमुख संयोजक रहने। इन्स्टिट्युट फर इकोनोमिक्स एन्ड पीसद्वारा सार्वजनिक ग्लोबल टेरोरिज्म इन्डेक्स 2020 अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? 27औं। स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपाल लिमिटेडलाई पहिले के नामले चिनिन्थ्यो? नेपाल ग्रिन्डलेज बैंक लिमिटेड। युएनओ को बडापत्रमा कति धारा रहेका छन्? 111। युएनओ को बडापत्रमा 111 वटा धारा रहेछन्। पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा को हुनुहुन्थ्यो? उहाँ हुन् यक्षमल्ल। तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुनुहुन्थ्यो? रत्नमल्ल। रत्नमल्लले तामाको पैसा प्रचलनमा ल्याउने राजा हुनुहुन्थ्यो। भेलभेट क्रान्ति कुन देशसँग सम्बन्धित छ? चेकोस्लोभाकिया सन् 1989। त्यस्तै ओरेन्ज क्रान्ति युक्रेन, लोटस क्रान्ति इजिप्ट, बुलडोजर क्रान्ति सर्बिया, पिङ्क रेभोल्युसन किर्गिस्तानसँग सम्बन्धित रहेका। गोल्ड माइन भनी केलाई चिनिन्छ? मुनाफायुक्त उद्योग। त्यस्तै अर्को रहेछ, अरब लीगको मुख्यालय इजिप्टको कायरोमा रहेछ भने अफ्रिकी एकता संगठन ओएयू को मुख्यालय कहाँ रहेको छ? ओएयू को मुख्यालय आदिस अबाबा अर्थात् इथियोपियामा रहेको छ। बिटकोइनको सुरुवात कहिले र कुन देशबाट भयो? बिटकोइनको सुरुवात सन् 2009 जनवरी जापानबाट भएको हो। बिटकोइन एक प्रकारको भर्चुअल मुद्रा हो। यो कुनै कोइन अर्थात् नोट होइन। यसलाई अनलाइन करेन्सी तथा क्रिप्टो करेन्सी पनि भनिन्छ। ओपन सोर्स सफ्टवेयरमा आधारित यो अभौतिक मुद्रालाई वास्तविक मुद्रा भुक्तानी गरी किन्नुपर्ने हुन्छ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरण कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा औपचारिक रूपमा सुरुवात कहिले गरियो? विक्रम सम्वत 2077 चैत 20 गते औपचारिक रूपमा सुरुवात गरियो। काठमाडौँको वितरण भएको 6 दिनपछि मेलम्ची खानेपानीको औपचारिक रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भृकुटी मण्डपको ढुङ्गे धारामा मेलम्चीको खानेपानी धारा खोलेर उद्घाटन गरियो। मेलम्चीको पानी आएपछि उपत्यकाको जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरणका साथै जमिनमुनिको पानीको अत्याधिक दोहनलाई कम गर्न मद्दत पुग्ने अपेक्षा गरिएको। त्यस्तै अर्को छ, वैदेशिक ऋण लिने वा नलिने सम्बन्धमा ग्रिसमा जनमत संग्रह कहिले भएको थियो? ग्रिसमा जनमत संग्रह सन् 2015 जुन 5 मा गरिएको थियो। त्यस्तै EU अर्थात् युरोपियन युनियनमा रहने वा अलग हुने भन्ने विषयमा बेलायतमा सन् 2016 जुन 23 मा जनमत संग्रह भएको हो। संवैधानिक सुधारका विषयमा इटालीमा सन् 2016 डिसेम्बर 4 मा जनमत संग्रह भएको। टर्कीमा राष्ट्रपतिको अधिकारका सम्बन्धमा सन् 2017 अप्रिल 16 मा जनमत संग्रह भएको। त्यस्तै क्लोरिन ग्यासको खोजकर्ता को हुन्? क्लोरिन ग्यासका खोजकर्ता कार्ल विल्हेल्म सीले हुन्। सन् 1774 मा खोज गरेका थिए। हरित पहेँलो रङ मिश्रित यो ग्यास औद्योगिक क्षेत्रमा प्रयोग हुन्छ, साथै विषालु ग्यास हतियार बनाउन समेत पनि प्रयोग गरिन्छ। नारायण हिडी दरबार संग्रहालय परिसरमा निर्मित गणतन्त्र स्मारकको उद्घाटन कहिले गरिएको हो? त्यो उद्घाटन विक्रम सम्वत 2076 जेठ 15 गते गरिएको हो।
राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि कति वर्ष उमेर पूरा भएको हुनुपर्छ? राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि 16 वर्ष उमेर पूरा भएको हुनुपर्छ। अब अर्को प्रश्न रहेछ, अन्तर सरकारी वित्त परिषदको पहिलो बैठक कहिले बसेको हो? अन्तर सरकारी वित्त परिषदको पहिलो बैठक विक्रम सम्वत 2075 वैशाख 24 गते बसेको थियो। सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र रुस हो। त्यस्तै भिटो प्रयोग गर्नेमा दोस्रो देश अमेरिका र तेस्रो देश बेलायत रहेको। नेपालमा पहिलो निर्वाचन दिवस कहिले मनाइयो? नेपालमा पहिलो निर्वाचन दिवस विक्रम सम्वत 2074 फागुन 7 गते मनाइयो। त्यस्तै प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँमा अवस्थित छ। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। सङ्कटमा परेका विभिन्न प्रजातिका जीवजन्तुको सूची कसले प्रकाशित गर्छ? IUCN। स्क्रब टाइफस रोग पहिलो पटक कहिले र कुन देशमा पहिचान भएको हो? स्क्रब टाइफस रोग सन् 1930 जापानमा पहिलो पटक पहिचानमा भएको थियो। नेपालमा पहिलो पटक यो रोग सन् 2004 मा पहिचान भएको। त्यस्तै अब 30 नम्बरमा रहेछ, अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एक द्वार प्रणाली कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2077 माघ 13 गते गरिएको। भन्सार प्रक्रियालाई कागजरहित बनाउँदै सरल बनाउने उद्देश्य राखिएको यो प्रणालीमा सरकारी र निजी क्षेत्रका 3 दर्जनभन्दा बढी निकाय आबद्ध हुनेछन्। यो प्रणाली अन्तर्गत निर्माण हुने वेब पोर्टल मार्फत व्यापारीले आफूसँग सम्बन्धित कागजात अनलाइनमै पेश गर्न सक्नेछन्। त्यसरी पेश गरिएको कागजात र त्यससँग सम्बन्धित विवरण यसमा आबद्ध निकायले समेत प्राप्त गर्न सक्नेछन्। यससँगै फरक फरक निकायलाई कागजात बुझाउनु पर्ने बाध्यताबाट व्यापारी मुक्त हुने बताइएको छ। अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित तथ्याङ्क तथा प्रतिवेदन प्रणालीलाई थप स्तरीय बनाउन र विद्युतीय भुक्तानी प्रणाली विकासमा यो प्रणाली पनि सहयोगी हुनेछ। भन्सार प्रक्रियालाई सरलीकरण गर्न आँसीकुडा लागू भए पनि यी सबै निकायमा छुट्टा छुट्टै जानुपर्ने अवस्था कायमै छ। कागज बोकेर यी सबै निकायमा पुग्नुपर्ने बाध्यतालाई हटाएर डिजिटल प्रणालीबाट सबै काम सम्पन्न गर्ने गरी नेपाल राष्ट्रिय एक द्वार प्रणाली लागू गर्न लगाइएको हो। त्यस्तै अर्को छ, प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो? पाब्लो पिकासोको जन्म स्पेनमा भएको हो। ग्वेर्निका यिनको प्रख्यात चित्रकला हो। यिनले कलामा घनवादको सुरुवात गरेका थिए। एक्सिलेन्स इन इम्प्लोइ एक्सपिरियन्स अवार्ड प्राप्त गर्ने नेपालको वाणिज्य ब्याङ्क कुन हो? त्यो नबिल ब्याङ्क हो। मानव संसाधनमा परामर्श गर्ने कम्पनी ग्रोथ सेलरद्वारा HR मिड अन्तर्गत पहिलो पटक समावेश गरिएको अवार्ड नबिल ब्याङ्कले प्राप्त गरेको छ। वर्किङ कल्चर, सेवा सुविधा र उत्प्रेरणाका हिसाबले उत्कृष्ट भएका कारण अवार्ड प्रदान गरिएको कम्पनीले जनाएको। मिथिला नाट्यकला परिषदद्वारा दिँदै आएको महामूर्खको उपाधि यस वर्ष 2077 मा कसलाई प्रदान गरियो? चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। परिषदद्वारा प्रत्येक वर्ष होली पर्वको पूर्व सन्ध्यामा महामूर्ख सम्मेलन गरी समाजका विभिन्न क्षेत्रमा प्रतिष्ठा कमाएकालाई सम्मान स्वरूप महामूर्ख सहितका उपाधि प्रदान गरिँदै आएको। अर्को छ, एउटै प्राणीमा भाले र पोथी दुवै अङ्ग हुने जीव कुन हो? गड्याउला। अवुर्ध रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी, रेडियम थेरापी हो भने कुष्ठ रोगको उपचारमा प्रयोग हुने विधि कुन हो? मल्टी ड्रग थेरापी। संगीत शास्त्रको मूल कुन वेदलाई मानिन्छ? सामवेद। सामवेदमा 1824 मन्त्र रहेका छन्। सबै वेदको प्रमुख अंश यसमा रहेको, यसमा 3 शाखा र 75 ऋचा रहेका। यस वेदमा अग्नि र इन्द्रदेवलाई प्रधानता दिइएको छ। भारतीय अन्तरिक्ष प्रक्षेपणले एकै पटक कतिवटा उपग्रह प्रक्षेपण गरी कीर्तिमान कायम गर्यो? 104 वटा। ISA ले भारत लगायत अमेरिका, इजरायल, नेदरल्यान्ड, स्विजरल्यान्ड, कजाकिस्तान र UAE गरी 104 उपग्रह प्रक्षेपण गरेको। सन् 2017 फेब्रुअरी 15 मा ती उपग्रह प्रक्षेपण गरिएको। यसअघि सन् 2014 मा रुसले एकैपटक 37 भू उपग्रह प्रक्षेपण गरेको। सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन कहिले गरिएको? सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन विक्रम सम्वत 2071 माघ 27 गते गरिएको। बेपत्ता छानबिन आयोगको गठन पनि 2071 माघ 27 गते नै गरिएको हो। त्यस्तै अर्को छ, मकै पर्व विक्रम सम्वत 1977 को पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी हुनुहुन्छ भने लाइब्रेरी पर्व विक्रम सम्वत 1987 को पोल खोल्ने व्यक्ति को हुनुहुन्छ? रामचन्द्र अधिकारी।
अन्य घटनामा पोल खोल्ने व्यक्ति, भण्डारखाल पर्व, विक्रम सम्वत 1903 कार्तिक 12 गते विजयराज पण्डित, 38 सालको पर्व, विक्रम सम्वत 1938 उत्तरध्वज खवास, प्रचण्ड गोर्खा पर्व, विक्रम सम्वत 1988 लक्ष्मण राज, प्रजा परिषद काण्ड, विक्रम सम्वत 1993 रामजी जोशी र मुरलीधर पण्डित, मकै पर्व, लाइब्रेरी पर्व, भण्डारखाल पर्व लगायतका नेपालमा घटेका ऐतिहासिक घटनाहरू योभन्दा पहिलाको भिडियोमा हामीले चर्चा गरेका छौँ। त्यहाँ हामीले संक्षिप्तमा चर्चा गरेछौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया गएर त्यहाँ हेर्न सक्नुहुनेछ। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ। त्यस्तै अर्को रहेछ अब यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ? नाम्जा भन्ज्याङ मुगु जिल्लामा पर्छ। औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई शुक्ल पक्ष भनिन्छ। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। विश्वमै सबैभन्दा सानो लालीगुराँसको फूल कहाँ पाइन्छ? मुगु जिल्ला स्थित राराताल आसपास। नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? दिल्लीजङ थापा। हेटौडा काठमाडौँ रोपवे विक्रम सम्वत 1990 को भूकम्पमा भत्केको धरारा र घण्टाघरको पुनः निर्माण, दिल्ली बजार 4 खाल अड्डा, जनकपुर जयनगर रेलवे, भूकम्पमा भत्किएको शीतल निवासको पुनर्निर्माण लगायतका भवन मार्ग आदिको निर्माण डिजाइनमा यिनको भूमिका रहेको, यिनकै नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामकरण गरिएको। त्यस्तै अर्को रहेछ विश्व कविता दिवस कहिले मनाइन्छ? विश्व कविता दिवस मार्च 21 तारिकका दिन मनाइन्छ। ला मिजरेबल नामका बृहत उपन्यासका लेखक को हुनुहुन्छ? फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँको उपत्यकामा वितरण सुरुवात कहिले गरियो? विक्रम सम्वत 2077 चैत 25 गतेदेखि। 22 वर्ष लगाएर बनाइएको मेलम्चीको खानेपानी आयोजना पानी काठमाडौँ उपत्यकामा पहिलो पटक वितरण सुरु गरिएको। सुन्दरी झलबाट आएको प्रशोधित पानीलाई पिउन योग्य बनाएर महाकाली स्थित पोखरी वितरण केन्द्रबाट चाबहिल, 32 पुतली, कालो पुल, सिफल, एयरपोर्ट लगायतका क्षेत्रमा वितरण गरिएको। इलियड र ओडिसी नामका दुई प्रसिद्ध महाकाव्य सर्जक को हुनुहुन्छ? होमर, उहाँ ग्रीक सभ्यताका महान कवि तथा इतिहासवेत्ता हुन्। त्यस्तै अर्को रहेछ नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ? नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस जेठ 21 गते मनाइन्छ। शान्ति र समृद्धिका लागि गहन एकता कतियौं सार्क शिखर सम्मेलनको नारा हो? 18औं। सिस्टर रोबोट के हो? कोभिड-19 लगायत रोगबाट संक्रमित विशेष गरी आइसोलेसनमा रहेका बिरामीको सहयोग एवं स्वास्थ्य कर्मीलाई ती बिरामीबाट सुरक्षित राख्न सहयोग पुर्याउने रोबोट। बागमती प्रदेशको सक्रियतामा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा यसको निर्माण गरिएको हो। यस रोबोटको सहयोगबाट बिरामीलाई आवश्यक पर्ने औषधि, खाना, पानी लगायतका सामग्री रिमोट कन्ट्रोलको सहायताले बिरामीसम्म पुर्याउन सकिने। राष्ट्रिय आयोजना ब्याङ्कको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2076 माघ 26 गते। त्यस्तै अर्को छ विश्व क्षय रोग दिवस कहिले मनाइन्छ? विश्व क्षय रोग दिवस मार्च 24 तारिकका दिन मनाइन्छ। सन् 2021 मा यो दिवसको नारा सङ्केत समयको क्षय रोग अन्त्यको रहेको थियो। अर्को प्रश्न रहेको छ नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 चैत 13 गते निधन भएको थियो। कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? कुनै पनि वस्तुमा भएको पदार्थको परिमाणलाई पिण्ड भनिन्छ। वस्तुको पिण्ड भौतिक तराजुले पनि नापिन्छ। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। प्रसिद्ध ओल्को पर्व कुन ठाउँमा प्रचलित छ? प्रसिद्ध ओल्को पर्व सुदूरपश्चिममा प्रचलित छ। त्यस्तै अर्को रहेछ राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? विक्रम सम्वत 2063 माघ 1 गतेदेखि। नेपालको अन्तरिम संविधान 2063 सँगै नारायण हिटी दरबार सङ्ग्रहालयमा श्री पेजको अवलोकनको सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 4 गतेदेखि। विक्रम सम्वत 2075 असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीको अवलोकन गरेसँगै नयाँ व्यवस्था अन्तर्गत कार्तिक 4 गतेबाट श्रीपेज सर्वसाधारणका लागि अवलोकनमा खुला गरिएको हो। नेपालमा मात्र पाइने चरा कुन हो? नेपालमा मात्र पाइने चरा काडे व्याकुर हो। सबै चराको नकल गर्न सक्ने चरा हो यो। नेटुवा जातिको बसोबास कहाँ रहेको छ? नेटुवा जातिको बसोबास कपिल वस्तुको सुदोदन भन्ने ठाउँमा रहेको छ।
विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जातिका मानिसहरूले आफूहरूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका